हेलो एभ्रिवान आजको ब्लग चाहिँ हल्का डिफ्रेन्ट छ सधैँ चाहिँ म क्यामेराम्यान भएर भिडियो खिच्ने गर्थेँ तर चाहिँ आज म फ्रन्टमा छु आज चाहिँ घरमा म एक्लै छु र आज भ्यालेन्टाइन स्पेसियल नाइट भएको कारणले चाहिँ आज चाहिँ म हल्का डेकोरेट गरेर मेरो वाइफलाई चाहिँ हल्का सरप्राइज दिन चाहन्छु यो चाहिँ हाम्रो फर्स्ट भ्यालेन्टाइन टुगेदर हो हाम्रो बिहे भएको 2 वर्ष नागिसक्यो तर पनि म बाहिर भएको कारणले चाहिँ कहिले पनि सँगै भ्यालेन्टाइन डे मनाउनु पाएको थिएन त्यसैले आज चाहिँ म उसलाई हल्का सरप्राइज दिन जाँदैछु र होप यु विल लाइक दिस भिडियो इफ यु लाइक प्लिज सब्सक्राइब एन्ड हिट द्याट बेल आइकन र यो भिडियोलाई अन्त्यसम्म हेरेर इन्जोय गर्नुहोला थ्याङ्क यू आज भ्यालेन्टाइन्स डेमा अब बुढीलाई सरप्राइज गर्नुको लागि चाहिँ मैले हल्का सामानहरू लिएर आएको चाहिँ डेकोरेसनको लागि चाहिँ मैले यो एक प्याकेट यो रातो बेलुन अनि यो हल्का चाट छ यहाँभित्र चाहिँ भ्यालेन्टाइन डे लेखेको र रोजेस लिएर आएको छु उसलाई दिनको लागि भनेर सायद उसलाई मनपर्छ अब चाहिँ म यो सबै सजाउन डेकोरेट गर्न जान आइरहेको छु यो रुमलाई यहाँ माथि चाहिँ ह्याप्पी बर्थडे लेखेको रहेछ यो उसको ह्याप्पी बर्थडेको रूपमा लेखेको टाँसेको यसलाई चाहिँ अब उकाएर चाहिँ यहाँ चाहिँ अब भ्यालेन्टाइन डे लेखेको हुनुपर्छ आज मसँग चाहिँ हल्का फेवातालको माछाको चाहिँ फिस छ यो चाहिँ हाम्रो फेवातालको दिदीले उषा दिदीले चाहिँ स्पोन्सर गर्नुभएको फेवातालबाट टिपेको माछाहरू हो यिनीहरू अब चाहिँ यो माछालाई चाहिँ काटेर टक्क फिस फ्राई बनाउन जाँदैछु अब यसलाई चाहिँ म काटेर टक्क यसको काँडा छुट्याउनु पर्छ जापानमा चाहिँ त्यही माछा काट्ने चक्कु नै हुन्छ त्यही भएर त्यसले इजिली आउँछ यो नेपालको यो घरको चक्कु चाहिँ अलिकति फरक हुने भएको कारणले चाहिँ अलिकति डिफिकल्ट चाहिँ हुन्छ माछा काट्नलाई यसरी चाहिँ माछा चाहिँ यसरी माछा चाहिँ सबै काँडाहरू छुट्याएर हामीले काट्नुपर्ने हुन्छ काँडाहरू भयो भने घाँटीमा अड्किने सम्भावना भएको कारणले चाहिँ फिस फ्राई बनाउँदाखेरि चाहिँ सबै काँडाहरू झिक्नुपर्ने हुन्छ यो चाहिँ फिस फ्राई गरेको हो यसको चाहिँ सबै मासु झिकेर हड्डी मात्र छ यसको जापानमा चाहिँ यसरी नै सर्भ गर्ने हुन्छ यो यसै ब्ल्याक पेपर र साल्ट चाहिँ हल्का यसरी छरेको छ र यो चाहिँ एकदम क्रन्ची र यामी हुन्छ सुरुमा हामीले चाहिँ यो मैदा यसलाई चाहिँ मजाले मैदामा डो यसरी मैदा मोलेर त्यसपछि अन्डामा यसरी मजाले अन्डामा राखेर
लास्टमा चाहिँ हाम्रो यो पाङको ब्रेड क्रन्चमा चाहिँ यसलाई चाहिँ मजाले अब अन्डा दलेपछि मजाले टाँसिन्छ यो। अनि यसरी हालेर प्रेस गरिदियो भने मजाले टाँसिन्छ यहाँ। यसरी नै हामीले फिस फ्राई बनाउँछौँ। फिस फ्राई यो चाहिँ काँडा बिनाको फिस फ्राई। यो चाहिँ मेरो किचन गार्डन हो। यहाँ चाहिँ हामीले यसो फलफुलहरू यसो सागसब्जीहरू रोपेका छौँ। मलाई चाहिँ हल्का सलादको लागि चाहिँ भेजिटेबल्सहरू चाहियो, त्यही कारणले भेजिटेबल खोज्न आएको हो म यहाँ। यो चाहिँ रेटस हो। यो रेटस चाहिँ डेकोरेट गर्नलाई चाहिँ एकदम पर्फेक्ट हुन्छ, त्यही भएर यो रेटस चाहिँ काँचै खान मिल्ने भएकोले डेकोरेट गर्नलाई चाहिँ एकदम राम्रो हो। खाँदा नि एकदम मिठो, एकदम मनपर्छ मलाई यो। अब म जापानिज फुड तमको याकी बनाउन जान्छु। यसमा चाहिँ मैले 25 ग्राम चिनी र 5 ग्राम नुन लिएको छु र मलाई पानी चाहिन्छ। यसमा चाहिँ म अब 90 ग्राम जोखेर पानी हाल्दैछु। यो चाहिँ अलिकति तातो पानी हो। तातो पानी हाल्यो भने चिनी चाहिँ चाँडै डिजल्भ हुन्छ भनेर तातो पानी हालेको छु। यसरी मजाले फिटिसकेपछि अब म चाहिँ यहाँ अन्डा हाल्न जाँदैछु। अन्डा चाहिँ 5 वटा जति यसरी फोड्दै हाल्नु होला। अब मजाले मिक्स भइसकेको छ हाम्रो तमको याकी। अब म यसलाई चाहिँ फ्राई प्यानमा, मसँग चाहिँ जापानिज प्यान छैन यो बनाउने, त्यही भएर म चाहिँ नर्मली फ्राई प्यानमै नै यसलाई चाहिँ बनाउन जाँदैछु।
गाइस हाम्रो तमाको याकी चाहिँ रेडी भएको छ अलिकति यसको उस चाहिँ फरक छ हैन मसँग प्यान हैन फ्राई प्यान नभएको कारणले चाहिँ तर पनि यस्तै हो होममेड तमाको याकी अब चाहिँ म यो रेक्टेंगुलर शेपमा काट्छु यसलाई वाउ बल्ल तमाको याकी जस्तो देखियो यसलाई चाहिँ रेस्टुरेन्टमा सर्भ गर्नुभन्दा अगाडि यसलाई चाहिँ पिसेसमा यसरी काटिन्छ यसको माथि ग्रीन सलाद यसरी राख्दै भने चाहिँ ग्रीन सलाद यसरी राख्दैছি अब यो चाहिँ रेडी टु सर्भ के यति नै हो गाइस तमाको याकी बनाउने तरिका यस्तै हो अब चाहिँ म हैन जापानिज खरागे जुन चाहिँ चिकन फ्राई हो त्यो चाहिँ म बनाउन जाँदै छु किचनमा काम गर्दा त लास्टै गर्मी हुन्छ तर पानी चाहिँ धेरै खानु पर्ने हुन्छ तपाईहरुले देख्न सक्नुहुन्छ मेरो चाहिँ यो चिकन फ्राई चाहिँ रेडी भइसकेको छ यसमा चाहिँ म अब यो चिली सस यसरी छर्दिन्छु अब यो चिली सस चिकन चिली अनि यो सलादसँग चाहिँ यो लेटससँग मोलेर खाँदा चाहिँ एकदम टेस्टी हुन्छ जापानमा चाहिँ यसरी नै सर्भ गर्छ तपाईले देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ मैले आज भ्यालेन्टाइन डे डेकोरेसन चाहिँ रेडी गरिसकेको छु त्यो चाहिँ मेरो स्मल गिफ्ट हो उसको लागि र चाहिँ अब यहाँ चाहिँ म भ्यालेन्टाइन डे केक यहाँ राख्न जाँदैछु अहिले चाहिँ घरमा म एक्लै छु मेरो बुढी चाहिँ अहिले बाहिर गएको छ र उसलाई चाहिँ म एकछिनपछि कल गरेर बोलाउन जाँदैछु र आज चाहिँ मैले धेरै खानेकुराहरू पनि उसको लागि बनाइराखेको छु र उस खानेकुराहरू सबै डेकोरेट गरेर केक राखेर उसलाई चाहिँ कल गरेर घरमा बोलाउन जाँदैछु र आज चाहिँ मैले यो भिडियो बनाउनको लागि चाहिँ एकदम मेहनत गरेको छु त्यसैले एउटा लाइक र सब्स्क्राइब चाहिँ पक्कै पनि गरिदिनु होला र लेट्स इन्जोय गाइस यो चाहिँ मेरो भ्यालेन्टाइन डे को केक हो अब सबै कुरा रेडी भइसक्यो यहाँ अब चाहिँ म चाहिँ उसकै प्रतीक्षामा छु अब कतिखेर मेरो बुढी आउँछ यो चाहिँ तमाको याकी यो चाहिँ चिकन चिल्ली चिकन फ्राई हो र चाहिँ यो चाहिँ फिस फ्राई यो चाहिँ काँडा बिनाको फिस फ्राई र काँडा हड्डीहरू जति सबै यसमा छ फिस चाहिँ यो फिसको हड्डी हो यो नेपाली फेवातालको माछा हो यसको नाम चाहिँ मलाई थाहा छैन एभ्रिथिङ चाहिँ रेडी भइसकेको छ मैले चाहिँ अलमोस्ट एभ्रिथिङ चाहिँ रेडी गरिसकेको छ अब चाहिँ म मेरो बुढीलाई फोन गरेर घरमा बोलाउन जाँदैछु र फोन गर्छु है त
हेलो हेलो नानी हजुर कहाँ छौ म यहाँ माथि घर ए घर आउने होइन नि त किन भर्खर त आएको ए मलाई स्कुटर चाहिएको थियो त्यही भएर चाँडो आउनु घर ए किन बोलाउनु हो किन कहाँ जाने हो र काम छ के आउ न घर चाँडो ल ल ल बाई बाई अब ऊ घर आउँदैछ आई होप उसलाई चाहिँ आजको मेरो यो डेकोरेसन सबै मनपर्छ र उसको एक्सप्रेसन चाहिँ कस्तो हुन्छ होला मलाई त्यो हेर्न मन लाग्छ आज चाहिँ मम्मी ड्याडीहरू सबै बाहिर आउट अफ भ्याली हुनुहुन्छ त्यही भएर हामी दुईवटा मात्रै घरमा एक्लै छौँ र मेरो एउटा सानो भान्जी पनि छ होप उसलाई चाहिँ आजको यो सबै डेकोरेसनहरू मनपर्छ र मैले बनाएको खानेकुराहरू पनि उसलाई मिठो लाग्छ होला सायद जापानिज टेस्ट चाहिँ नेपालीहरूलाई अलि मन पर्दैन त्यही भएर खल्लो हुन्छ त्यही भएर सायद मनपर्छ कि आयो आज सरप्राइज छ तिमीलाई आउ न के भयो र हो नि यो किन छोडिदिनु भएको त फेरि बाहिर बाहिर डुल्न जान्छ नि चाबी खोल्टिँदा चाबी खोल्टिँदा आँखाचुमा गरेर आउनु आँचीमा गरेर आउनु अरे हजुर पनि आँचीमा गरेर आउने अरे क्या आँचुमा गर्नु अनरोटी अनि क्या अन्त ल आओस् खोला ओ वाउ कस्तो दामी है के गरेको त्यस्तो कसले बनाएको यिनीहरू अर्डर गरेको सबै मैले बनाएको हुन्छ दामी बनाउनु भएछ त वाउ के हो नि यो फेरि आजको भ्यालेन्टाइन डे मेरो गिफ्ट फर यु वाउ यो के भ्यालेन्टाइन डे गिफ्ट हो अँ वाउ कस्तो राम्रो फ्लावर पनि रहेछ अझै वाउ बेलुन कति धेरै हो त फेरि केक पनि रहेछ अझै मलाई हो केक अन्माया हजुर मैले केक काट्नु नि अब वाउ यिनी चाहिँ मेरो बान्जी हुन् भर्खरै स्कुलबाट आएको हुन् कस्तो लाग्यो आजको भ्यालेन्टाइन डे एकदम रमाइलो एकदम राम्रो ओ बिस्तारै गरौँ वाउ दामी रहेछ तर के हो यस्तो माछा माछा फिस लाइटरमा म त खोल्टीबाट नि के गिफ्ट लिस्के चाहिँ के गर्नु त लाइटर पनि रहेछ के यहाँ बाँध्ने अनि चक्कु खै त चक्कु किचनमा किन्ने स्मल वान किन सँगै मिलेर काट्ने काट्नु पर्यो अब सँगै मिलेर आज जानुभयो गिफ्टमा बाँधियो ह्याप्पी अलि फ्रेम उस भयो त अलि त्यस्तो गर्नु चाहिँ ढोका आएछ बोलाइरहेछ भन्नु त यस्तो भए त्यो तामझाम गरेर बसेर
ल Happy Valentine's Day. थ्याङ्क यू एन्ड Wow. सेम टु यु ल फुगर म हेर्नु के गरेँ ल तिनजनाले छ तपाईँसँग ल थ्याङ्क यू सो मच नमाइ ल हजुर ल थ्याङ्क यू सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन्स डे Happy Valentine's Day. सबैले राम्रोसँग Happy Valentine मनाउनु होला र यो भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला अब चाहिँ हामी यो केकलाई चाहिँ काटेर त्यो सब्जी खानेकुराहरू चाहिँ मजाले खानेछौँ त्यो प्लेट छ हाल्यो वाउ डेलिसियस सबैलाई बोल्नु चाहन्छ ल खाऊँ न त अलि खिया नगर्नु खुट्टा तपाईँको त्यो तमुयाकी जाउँ तमोयाकी यो तमोयाकी हो ओ वाउ ल नयाँ हजुर कति दुइटा दिन अझ एउटा दिन मन परायो भने माग्नै माया यो जापानिज खानेकुरा त खै खासै मन नपराइदिन्छ त्यो चाहिँ पछि बाँकी अहिले हामीलाई यसरी बेरेर ओ यामी यो खानेकुराहरू खिच्नु भयो दामी मिठो त्यो त यो बोनलेस छ र सबै तिमीले हामी लेटेस्टमा बेरेर खान्छ हो त्यो एउटा लेटेस्टमा हुँदैन अलिक सस गर्नु मिठो भयो तर यो ठुल्ठुलो पिसहरू चाहिँ के ठिक्क कुना पर्ने हुन्छ पिस लेटेस्टमा हाल्नु अब मैले ट्राई गर्नु हो केक जस्तो जस्तै है यो पनि कस्तो केक जस्तै भाइ तर मलाई त यही मन पर्यो यो यो भेनाले एउटा हाल्दै उठ्यो अहिले भरे शीतल मनाएर माफ रक्सी तार्नु मिठो हुन्छ दिनु यो त्यसको उस छैन कि छ खाना पर्दैन हेर यसमा ठन्डा हुन्छ यसमा यो पनि मान्छे हो
त्यसको के केक पनि दामी मिठो रहेछ है कोकोनट फ्लेभर हाई Yummy. Japanese restaurant खोल्न पर्ला जस्तो बुढो कुक बर्थडे दामी भएको ब्ल्याक पेपरको टेस्ट टेस्टले छ त्यस्तो सस छैन त्यस्तो सस छैन बनाउने अनि बनाउनु ठिक भइसक्यो त्यसो भए त रेस्टुरेन्ट खोलेर त डुब्दो रहेछ एक दुई तिन चारवटा डिस बनाउँदाखेरि दिन 3 बज्यो भनेपछि उहाँको सबैसँग जाने गुटु मिठो बनाउनु मिठो रहेछ यो त त्यसमा डोबेर खानुपर्छ चिकन चिल्ली फ्लेभर आएको चिकन चिल्ली जस्तो लाग्यो चिकन चिल्ली हो नेपालमा रेस्टुरेन्ट गयो भने त सस मात्रै हाल्छ क्या केचप मात्रै चिकन चिल्ली अनि केचप खासै चिल्ली सस हालेर बनाएको हुनुपर्छ केचप हालेर बनाउँछ हो र केचप र क्याप्सिकम हाल्छ नि त दामी हुन्छ so much. Yeah, we did. Pero gulo gusto na ako. No, happy Valentine's Day. Itu malu banget. Tahu lagi mana perlu? Tuh. Oh, chicken mutton pizza. Cake जस्तो भयो. अनि रामन भयो यसको ठिक यो नि दुईवटा काटेर हालेर खाइदिन्छु Isn't sausage and उहाँमा करेमा मिठो हो Dai ăn gì? Mà khai chứ hả? Đây, Bên đó ăn khai thân यार या आमा के यस्तो खोइ मलाई खाएर आयो मोमो खाएर आयो भयो मैले खानु नलाउनु भयो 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 खानु के हजुरलाई पनि राखिदिनु लाथ्यौँ हामीले बेलुकालाई म बेलुका म उता जान्छु कता जानुहुन्छ खै एउटा त्यो नि यो फिस
You have no piece. Chưa giờ phía sau. Chưa nó phải bộ. ऊ त्यो अन्डा दिनु त अन्डा You want के खानु त त्यसो भए Bộ. त्यो मासु Bộ. आज भ्यालेन्टाइन डे हो त्यसमा हालेर देऊ न सही गरेछ तिमीले यार आमाको चाहिँ दिएको हो हेलो हेलो सब्सक्राइबरलाई हेलो रोन्दा के हो नि यो यसरी खानुपर्छ कि अन्डा हो होइन मासु मासु त्यो मासु हो खानु न कुखुराको यो चाहिँ फिसको हो क्या यो माछाको हो जापानिज टेस्ट हो क्या जापानिज खानेकुराहरूले के दाइ मैले पो यस्तो बनाउँछ जेजे उता भएको है हजुरले पनि फोन नभन्नु ह्याप्पी भ्यालेन्टाइन डे भनेर जेजेले पठाइसकेको थियो फेरि काममा जाने बेला फोन गरेको थिएँ खानुभयो भाइ भयो अब साह्रो होमवर्क गर्ने है जानु यो खानु नि त भएको भयो यसरी खान्छ हो भाइ हुँदैन हामीलाई मलाई भयो अब म पनि जान्छु कम्ती छ काँडा निकालेको यसोको काँडा निकालेको काँडा जति छुट्टा यसमा काँडा छ यसमा काँडा छैन ठिक हुँदैन नुनिलो होटेलमा यसरी बनाउँछ कि माछा त्यो बाबु होटेलमा यसरी बनाउँछ कि त्यहाँ रेस्टुरेन्टमा अनि यो नुनिलो हुन्छ क्या रक्सीसँग खानु मिठो हुने माछा फ्राई त्यही हड्डी छ भने क्रन्ची हुन्छ हड्डी पनि अलि नभयो त्यो भएमा यहाँ त्यो ठाउँमा त्यस्तो माछा Bye. Bye. Thank you for watching till the end, and please subscribe and don't forget to hit that bell icon. Bye bye. Bye bye. See you in the next video. See you in the next video. Bye bye. Bye bye.